हाम्रो दुईवटा विधिहरूमध्ये पिसिआर विधिबाट गर्ने परीक्षणको हालसम्मको कुल सङ्ख्या 9,011 पुगेको छ। त्यसै गरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको सङ्ख्या 31,420 पुगेको छ। यसरी जम्मा हालसम्मको परीक्षणहरू 40,431 भएका छन्। गत 24 घण्टामा 3,736 नयाँ परीक्षणहरू भएका छन्। हालसम्म प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 3,097, प्रदेश नम्बर 2 3,925, बागमती प्रदेशमा 5,915, त्यसै गरी गण्डकी प्रदेशमा 4,272, प्रदेश नम्बर 5 2,596, त्यसै गरी कर्णाली प्रदेशमा 4,308 र सुदूरपश्चिम प्रदेशमा 7,307। क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या आजको दिनमा 8,595 छ। आइसोलेसनमा रहेका बिरामीहरू सम्भावित सङ्क्रमितहरू 95 हुनुहुन्छ, जसमा काठमाडौँ उपत्यकामा 3 र उपत्यका बाहिर 92 हुनुहुन्छ। आरटिटी विधिबाट परीक्षण भइरहेका छन्। त्यसै गरी 2 आज डिस्चार्ज हुनुभएको छ। हिजो चाहिँ 1 24 वर्षीय COVID-19 संक्रमित पुरुष 29 दिनमा सेती अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट 40 वर्षीय पुरुष 19 दिनपछि घर फर्कदै हुनुहुन्छ, डिस्चार्ज भएको छ। त्यसै गरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका 32 वर्षीय पुरुषको पनि आज 29 दिनमा डिस्चार्ज भइरहेको छ, उहाँ डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। त्यसरी कुल सङ्क्रमितहरूमध्ये निको भएर जानेको सङ्ख्या 7 पुगेको छ। आज बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पिसिआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3 नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 सो उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको सङ्ख्या 45 पुगेको छ, जसमध्ये 7 निको भएर घर फर्किसक्नु भएको छ भने 35 विभिन्न अस्पतालमा उपचार भइरहेको छ र आज पुष्टि भएका 3 अहिले क्वारेन्टाइनमा रहनुभएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ। उपचारमा रहनुभएको अस्पतालहरूमा पाटनमा 2, बागलुङमा 1, धनगढीमा 2, वीरगन्जमा 4, भरतपुरमा 2 र विराटनगरमा 24 हुनुहुन्छ, बाँकी 3 पनि त्यहीँ आउँदै हुनुहुन्छ र सबैको हालसम्मको प्राप्त विवरण अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। अन्तमा एउटा सानो अनुरोध सहित अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले ज्येष्ठ नागरिकहरूको सेवा विशेष हिसाबले विशेष किसिमले गरौँ भन्ने अनुरोध लिएर आएका छौँ। सामान्य अवस्थामा पनि यसै पनि ज्येष्ठ नागरिकहरूलाई विशेष सहयोगको आवश्यकता पर्छ नै, यस परिस्थितिमा उहाँहरूलाई अझ बढी सहयोग र सहकार्यको आवश्यकता पर्छ। लकडाउनको अवस्थामा उहाँहरूलाई अझ बढी एक्लोपन महसुस भएको हुनसक्छ, यसको विशेष ध्यान हामीले दिनुपर्छ। विश्वको तथ्याङ्कले पनि ज्येष्ठ नागरिकहरूलाई सङ्क्रमण बढी भएको र उहाँहरूलाई त्यो सङ्क्रमण जटिल किसिमको हुने र मृत्युको दर पनि ज्येष्ठ नागरिकहरूमा बढी भएको देखाएको छ। सो हिसाबले पनि ज्येष्ठ नागरिकहरूलाई थप सङ्क्रमित नहुनको लागि, उहाँहरूलाई सङ्क्रमणबाट बचाउनको लागि हामीले उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, उहाँहरूको स्याहारमा विशेष ध्यान दिनुपर्छ। उहाँहरूले खाने नियमित औषधिको उचित व्यवस्था गरिदिने, स्वास्थ्य स्थिति खराब भएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी हाम्रा टेलिफोनहरू, हाम्रा यो कल सेन्टरहरू मार्फत सम्पर्क गरेर उहाँहरूको स्वास्थ्य परीक्षणको लागि व्यवस्थाको लागि सहयोग माग्न सकिन्छ।